नमस्कार साथीहरुलाई आजको भिडियोमा हामी बियरिङको बारेमा चर्चा गर्नेछौ हिजोको भिडियोमा हामी शाफ्ट एन्ड एक्सलको बारेमा डिस्कसन गरेका थियौ आजको भिडियोमा चाहिँ बियरिङको बारेमा डिस्कसन गर्छौ सबभन्दा सुरुमा व्हाट इज बियरिङ बियरिङ भनेको के हो अब यसमा डिफिनेसनमा नलेखे पनि हामी के बुझ्नु पर्छ भने बियरिङ भनेको टु बियर लोड लोडलाई चाहिँ बियर गर्न अथवा सपोर्ट गर्न बियरिङ युज गरिन्छ यो डिफिनेसनमा अ बियरिङ इज अ मेसिन इलिमेन्ट द्याट कन्सटेन्ट रिलेटिभ मोसन टु ओन्ली डिजायर्ड मोसन एन्ड रिड्युसेस फ्रिक्सन बिट्विन टु मुभिङ पार्ट दुईवटा मुभिङ पार्ट बिचको डिजायर्ड मोसन यसले प्रदान गर्दछ र दुईवटा मुभिङ पार्ट बिचको फ्रिक्सन पनि जुन चाहिँ घर्षण त्यसलाई पनि कम गर्दछ द बियरिङ आर युज टु एलाउ रोटेसन अर लिनियर मुभमेन्ट एन्ड रिड्युस द फ्रिक्सन बिट्विन टु अब्जेक्ट्स लिनियर मुभमेन्ट अथवा रोटेसनल मुभमेन्ट पनि प्रदान गर्दछ द इज अफ द मुभमेन्ट रोटेटरी अर लिनियर रिड्युसेस फ्रिक्सन एन्ड इम्प्रुभ द स्पिड एन्ड इफिसियन्सी अफ द अब्जेक्ट अब फ्रिक्सन घटेपछि हाम्रो दुइटा मुभिङ पार्ट बिचको इफिसियन्सी र स्पिड पनि यसले बढाउँछ अब आऊ टाइप्स अफ बियरिङमा हामी थुप्रै टाइप्स अफ बियरिङ हेर्न सक्छौँ हामी जेनरली डिस्कसन गर्ने भनेको रोलिङ बियरिङहरू हो अब रोलिङ बियरिङ पनि दुईवटा टाइप छ हामी यो फिगरमा हेर्न सक्छौँ एउटा छ बल बियरिङ जुन चाहिँ पोइन्ट कन्ट्याक्ट हुन्छ बल जस्तो माथिको पोइन्ट र तलको पोइन्ट बिचको कन्ट्याक्ट विथ द केज र रोलर बियरिङमा चाहिँ लाइन कन्ट्याक्ट हुन्छ सिलिन्डरको जस्तो बल बियरिङमा स्फेयर रोलर बियरिङमा सिलिन्डर सिलिन्डरमा हामी हेर्छौँ लाइन कन्ट्याक्ट बल बियरिङमा पोइन्ट कन्ट्याक्ट अब बल बियरिङको चारवटा टाइप र रोलर बियरिङको रोलर बियरिङको चारवटा टाइपको बारेमा हामी यो भिडियोमा डिस्कसन गर्छौँ अब बल बियरिङको चारवटा टाइप्स डिप ग्रुप बल बियरिङ सेल्फ एलाइनिङ बल बियरिङ एङ्गुलर कन्ट्याक्ट बल बियरिङ र थ्रस्ट बल बियरिङ त्यसै गरी रोलर बियरिङको चारवटा टाइप्समा टेपर्ड रोलर बियरिङ स्फेरिकल रोलर बियरिङ सिलिन्ड्रिकल रोलर बियरिङ र निडल रोलर बियरिङहरू छ अब आऊ बल बियरिङको अब सुरुमा व्हाट इज बल बियरिङ बल बियरिङमा के हुन्छ भने यो चाहिँ पोइन्ट कन्ट्याक्ट हुन्छ बलमा माथिल्लो पोइन्ट र तल्लो पोइन्ट चाहिँ केजमा कन्ट्याक्ट हामी त्यो फिगरमा युएसमा सेक्सन भ्यू नभए पनि त्यो गोलो गोलो बलहरूमा चाहिँ माथिल्लो र तल्लो बिच कन्ट्याक्ट भइरहेछ बल बियरिङ बल बियरिङ युटिलाइज बल्स एज अ रोलिङ इलिमेन्ट बललाई चाहिँ रोलिङ इलिमेन्टको रूपमा युज गरेको छ दे आर क्यारेक्टराइज बाई पोइन्ट कन्ट्याक्ट अब यसमा चाहिँ पोइन्ट कन्ट्याक्ट हुन्छ बिट्विन बल एन्ड द रेसवेज रेसवेज भनेको तल्लो सिलिन्डर र माथिल्लो सिलिन्डर बिचको पोइन्ट कन्ट्याक्ट चाहिँ पोइन्टमा हुन्छ एज अ रुल बल बियरिङ रोटेट भेरी क्विकली अब यो पोइन्ट कन्ट्याक्ट भएकोले फ्रिक्सन पनि एकदम कम हुन्छ र यो चाहिँ छिटो रोल हुन्छ भेरी क्विकली बट क्यान नट सपोर्ट सब्सटेन्सियल लोड यसले चाहिँ धेरै ठुलो लोड चाहिँ बियर गर्न सक्दैन किनकि यसको सर्फेस कन्ट्याक्ट एरिया कम भएकोले प्रेसर धेरै पर्न जान्छ अब बल बियरिङको चारवटा टाइपमा अब हामी छुट्टै डिस्कसन गर्न सबभन्दा सुरुमा डिप ग्रुप बल बियरिङ यो पनि पोइन्ट कन्ट्याक्ट बल बियरिङ भन्ने बित्तिकै पोइन्ट कन्ट्याक्ट यो चाहिँ सबभन्दा कमनली युज हामी बियरिङ भन्ने बित्तिकै यही बियरिङलाई सम्झिन्छौँ अनि अन्य बियरिङ चाहिँ स्पेसलाइज बियरिङ भनेर सम्झिन्छौँ यो चाहिँ सिम्पल एन्ड कमन टाइप अफ बल बियरिङ द मोस्ट कमनली युज बियरिङ आर डिप ग्रुप बल बियरिङ फिगरमा छ थ्याङ्क टु देयर सिम्पल डिजाइन यिनीहरूको डिजाइन पनि सिम्पल हुन्छ दे आर इजी टु मेन्टेन एन्ड नट एज सेन्सिटिभ टु अपरेटिङ कन्डिसन यिनीहरूलाई मेन्टेन गर्न पनि सजिलो र अपरेसन गर्न पनि मतलब यिनीहरू काम चलाउन पनि एकदम कम्प्लेक्स हुँदैन सिम्पल हुन्छ दे आर युज इन अ वाइड रेन्ज अफ डिफ्रेन्ट एप्लिकेसन जस्तै अब मोटरसाइकलमा बियरिङ चेन्ज गर्नु पर्दाखेरि यही बियरिङ युज गरिन्छ साइकलहरूमा अन्य थुप्रै मेकानिकल पार्ट्सहरूमा बियरिङ लगाउँदाखेरि हामी सिम्पल बल बियरिङ युज गर्छौँ अब बल बियरिङको कोडिङहरू चाहिँ यिनीहरूको डाइमेन्सन कोडिङमा हुन्छ त्यसको बारेमा यो भिडियोमा छैन त्यो छुट्टै चर्चा गरौँ अर्को भिडियोमा यो भिडियोमा चाहिँ बियरिङको बारेमा मात्र टाइप्स अफ बियरिङ इन एडिसन टु रेडियल फोर्सेस दे अब्जर्ब एक्जियल लोड भनेको साफ्टको एक्सिसको डिरेक्सनमा लाग्ने लोड र रेडियल लोड भनेको साफ्टको रेडियसको डिरेक्सनमा लाग्ने लोड इन एडिसन टु रेडियल लोड दे अब्जर्ब एक्जियल फोर्सेस इन बोथ डिरेक्सन एक्जियल फोर्सेस पनि यसले बियर गर्छ एब्जर्ब गर्छ देयर लो टर्क अल्सो मेक्स देम सुटेबल फर हाई स्पिड यिनीहरूको टर्क कम भएकोले हाई स्पिडको लागि युज हुन्छ तर हाई लोडको लागि चाहिँ त्यति युज हुँदैन
बल बेरिङको अर्को छ एंगुलर कन्ट्याक्ट बल बेरिङ के हो त एंगुलर कन्ट्याक्ट अघि हामीले हेर्यौ रेडियल कन्ट्याक्ट अब यो चाहिँ एंगुलर कन्ट्याक्ट एंगुलर कन्ट्याक्ट बल बेरिङ आर क्यारेक्टराइज्ड बाइ कन्ट्याक्ट एंगल यिनको एंगल चाहिँ कन्ट्याक्टमा यिनको सरी कन्ट्याक्ट एंगल चाहिँ एंगलमा हुन्छ मतलब 90 डिग्रीमा हुँदैन दिस मीन्स दैट द फोर्स आर ट्रान्सफर्ड फ्रम वन रेसिओ टु द अदर एट द पार्टिकुलर एंगल हामी भर्टिकल यसमा फोर्स लाग्दैन अत फोर्स भर्टिकल लागे पनि यसले चाहिँ आफ्नो फोर्सलाई चाहिँ एंगलमा रेसियोमा यसले कन्ट्याक्ट गर्छ गराउँछ एंगुलर कन्ट्याक्ट बल बेरिङ आर देयरफोर युटिलाइज फर कम्बाइन्ड लोड भनेको एक्सियल लोड प्लस रेडियल लोड दुईटै कम्बाइन्ड लोडको लागि यो बल बेरिङ युज हुन्छ वेयर हाई एक्सियल फोर्सेस ह्याव टु बी ट्रान्सफर्ड इन एडिसन टु रेडियल फोर्सेस रेडियल फोर्सेसको लागि हाई एक्सियल लोड पनि ट्रान्सफर्ड यसले गराउँछ अर्को बल बेरिङको टाइपमा आउँछ सेल्फ एलाइनिङ बल बेरिङ सेल्फ एलाइनिङ भनेको यसले आवश्यकता अनुसार आफै आफूलाई एडजस्ट गर्ने टाइपको बल बेरिङ सेल्फ एलाइनिङ बल बेरिङ इन्क्लुड अ डबल रो अफ बल्स यसमा चाहिँ डबल रो अफ बल हुन्छ गाइडेड बाई अ केज हामी केज हेर्न सक्छौँ बललाई गाइड गर्ने त्यो भित्रको केज गाइडेड बाई अ केज एन्ड डबल रो इनर रिङ रेसवे बट ह्याभ अ स्पेसल फिचर अफ अ कन्टिन्युस स्फेरिकल आउटर रिङ रेसवे एलाइनिङ द इनर रिङ आउटर रेसवे पनि हुन्छ इनर रेसवे पनि हुन्छ त्यो बिचको कन्ट्याक्टको लागि स्पेसल स्पेसल फिचर पनि यसमा इन्क्लुड भएको हुन्छ दिस इज द वाट इनेबल्स अ डिग्री अफ सेल्फ एलाइनमेन्ट इन द एप्लिकेसन यसले चाहिँ यो इनर स्पेसल फिचरले चाहिँ सेल्फ एलाइनको लागि यसलाई मद्दत गरिरहेको हुन्छ दिस टाइप अफ बेरिङ रिकमेन्डेड वेन एलाइनमेन्ट अफ साफ्ट एन्ड हाउजिङ मिसएलाइनमेन्ट आर अ प्रब्लम जति बेला साफ्ट र हाउजिङको एलाइनमेन्टमा प्रब्लम हुन्छ त्यति बेला चाहिँ यो बियरिङ चाहिँ रिकमेन्ड गरिन्छ सेल्फ एलाइनिङ बल बेरिङ आर मोस्ट कमन युज फर एब्जर्बिङ रेडियल लोड एब्जर्ब गर्नको लागि सेल्फ एलाइनिङ बेरिङ युज गरिन्छ रेडियल लोड भनेको रेडियल फोर्सेस भनेको फेरि भन्छु यो चाहिँ रेडियसको डिरेक्सनमा लाग्ने फोर्स रेडियस अफ द साफ्ट त्यसै गरी अर्को आयो थ्रस्ट बेरिङ यो चाहिँ हाम्रो एक्सिसको डिरेक्सनमा लाग्ने फोर्सलाई चाहिँ यसले एब्जर्ब गर्छ एक्सिस भनेको एक्सिस अफ द साफ्ट भन्ने बुझिन्छ थ्रस्ट बल बेरिङ कन्सिडर टू बेरिङ डिस्क विथ रेसवे फर द बल्स थ्रस्ट बल बेरिङ वे डेभलप सोल्ली फर द एब्जर्बिङ एक्सियल फोर्सेस इन वान डिरेक्सन एक्सिसको डिरेक्सनमा लाग्ने फोर्स एक्सिस भनेको साफ्टको एक्सिसको डिरेक्सनमा लाग्ने फोर्सलाई यसले एब्जर्ब गर्छ जस्तै माथिबाट लाग्ने भर्टिकल फोर्स छ जुन चाहिँ साफ्ट भर्टिकल भयो भने त्यस्तो फोर्सलाई यसले एब्जर्ब गर्छ मिनिङ दे क्यान लोकेट द साफ्ट एक्जेक्टली इन वान डिरेक्सन एउटा डिरेक्सनमा लाग्ने एक्जेल फोर्सलाई यसले चाहिँ बियर गर्छ अब हामीले बल बेरिङको बारेमा पढिसकेपछि रोलर बेरिङमा आऊ अब फेरि यिनीहरूको अलिकति म डिफ्रेन्स सम्झाइदिन्छु बल बेरिङ भनेको पोइन्ट कन्ट्याक्ट जुन चाहिँ बलको माथिल्लो पोइन्ट र तल पोइन्ट बिचको कन्ट्याक्टमा यसले रोल गर्छ रोलर बेरिङ भनेको लाइन कन्ट्याक्ट सिलिन्ड्रिकलको सिलिन्डर हामी हरिजन्टल राख्यो भने माथिल्लो लाइन र तल्लो लाइन बिचको कन्ट्याक्ट यसले गराउँछ रोलर बेरिङ त्यसरी यसले हाई लोड बियर गर्न पनि यो सक्षम हुन्छ रोलर बेरिङ आर क्यारेक्टराइज बाई लाइन कन्ट्याक्ट कन्ट्याक्ट अफर्स हायर लोड रेटिङ देन बल बेरिङ लाइन कन्ट्याक्टलाई चाहिँ हायर रेटिङ देन बल बेरिङ चाहिँ गराउँछ अब द सेम साइडमा हाइबर द स्पिड एबिलिटी इज लोवर देन द बल बेरिङ ड्यु टु द इन्क्रिज फ्रिक्सन अफ द लाइन कन्ट्याक्ट तर यसको एउटा डिमेरिट के छ भने यसको फ्रिक्सन बढी भएकोले यसको स्पिड चाहिँ यसले त्यति धेरै स्पिडमा यो काम गर्दैन राम्रोसँग रोलर बेरिङको पनि चारवटा टाइप छ हामी हेरौँ एक एक गरी विथ फिगर सबभन्दा सुरुमा आयो स्फेरिकल रोलर बेरिङ भनेको हामी स्फेयरको साइजमा रोलर बेरिङ छ यो फिगरमा हामी हेर्न सक्छौँ स्फेरिकल रोलर बेरिङ आर भेरी रोबस्ट एन्ड वर्क अन द सेम प्रिन्सिपल एज सेल्फ एलाइनिङ बेरिङ सेल्फ एलाइनिङ बेरिङकै प्रिन्सिपलमा यसले काम गर्छ विथ द एक्सपेक्टेसन द्याट दे युज स्फेरिकल रोलर्स इन्स्टिड अफ बल रोलर्स एलाइङ टुगेदर लोड टु बी सपोर्टेड सेल्फ एलाइनिङ बेरिङकै प्रिन्सिपलमा काम गर्छ त्यसमा फरक के छ भने यसमा चाहिँ बल बेरिङको सट्टा स्फेरिकल रोलर बेरिङ चाहिँ युज गरेको हुन्छ दे क्यान कम्पन्सेट फर मिसएलाइनमेन्ट बिट्विन द साफ्ट एन्ड द हाउजिङ स्फेरिकल रोलर बेरिङ आर सुटेबल फर एब्जर्बिङ हाई रेडियल लोड धेरै ठुलो रेडियल लोड छ भने त्यस्तो लोडलाई एब्जर्ब गर्न यो चाहिँ युज गरिन्छ एन्ड मोडरेट एक्सियल लोड हाई रेडियल लोड प्लस
मोडरेट एक्सियल लोड पनि यसले बियर गर्छ। अब सिलिन्ड्रिकल रोलर बेयरिङ, यसको बेयर यसको रोलर एलिमेन्ट चाहिँ सिलिन्ड्रिकल शेपमा हुन्छ। हामी हेर्न सक्छौ त एउटा क्रस सेक्सन फिगर छ, एउटा पुरै फिगर छ, यसमा बेयरिङ चाहिँ लामो छ सिलिन्ड्रिकलको शेपमा। सिलिन्ड्रिकल रोलर बेयरिङ युज लाइन कन्ट्याक्ट बिटवीन द रोलर एलिमेन्ट एन्ड द रेस्ट वेज विच अप्टिमाइजेस द डिस्ट्रिब्युसन अफ स्ट्रेस फ्याक्टर एट द पोइन्ट अफ कन्ट्याक्ट। अब लाइन कन्ट्याक्ट भएकोले चाहिँ यसले चाहिँ आफ्नो लोडलाई चाहिँ लाइनमा चाहिँ बाँडिदिन्छ र हामी धेरै लोड दिन सक्छौँ र धेरै लोडमा यो बेयरिङ युज गर्न सक्छौँ। दिस अरेन्जमेन्ट मिन्स द्याट द सिलिन्ड्रिकल रोलर बेयरिङ ह्याभ अ भेरी हाई रेडियल लोड रेटिङ। धेरै हाई रेडियल लोड रेटिङमा चाहिँ यो युज गरिन्छ, भन्नुपर्दा धेरै लोडमा चाहिँ यो युज गरिन्छ। डिपेन्डिङ अन द डिजाइन दे मे अल्सो बी एबल टु ट्रान्समिट लिमिटेड। यसको डिजाइनको आधारमा चाहिँ यिनीहरूको आफ्नो आवश्यकता अनुसार चाहिँ लिमिटेसन पनि हुन्छ। टेपर रोलर बेयरिङ, टेपर रोलर, यसको रोलर चाहिँ टेपर सेपमा हुन्छ। हामी फिगरमा हेर्न सक्छौँ, यो दुइटा भाग देखाएको छ, एउटा कम्बाइन फिगर देखाएको छ। टेपर रोलर बेयरिङ ह्याभ टेपर रेस्ट वेज इन द इनर एन्ड आउटर रिङ विथ कोनिकल रोलर्स अरेन्ज बिट्विन देम ड्यू टु द कन्ट्याक्ट एङ्गल। टेपर रोलर बेयरिङ क्यान एब्जर्ब हाई रेडियल एन्ड एक्जल लोड इन वान डिरेक्सन। एउटा डिरेक्सनमा लाग्ने एक्जल लोड र रेडियल लोड दुइटै यसले चाहिँ एब्जर्ब गर्छ अथवा बियर गर्छ। टेपर रोलर बेयरिङ आर अफन कम्बाइन्ड इन पेयर टु सपोर्ट एक्जल फोर्सेस इन बोथ डिरेक्सन। टेपर रोलर बेयरिङको दुइटा पार्ट चाहिँ कम्बाइन्डमा हामी युज गर्न सक्छौँ। यो दुइटै छुट्टै पार्ट हो, मतलब दुइटै कम्बाइन भएको छैन, हामी युज गर्ने बेला मात्रै कम्बाइन। अर्को त निडल रोलर बेयरिङ, सेम सर्कम फेरेन्समा के छ भने सेम सर्कम हामी निडल रोलर बेयरिङ युज गर्यो भने यसले थुप्रै लाइन अफ कन्ट्याक्ट यसले जेनेरेट गर्छ। हामी ठुलो सिलिन्ड्रिकल बेयरिङ युज गर्यो भने यसले लाइन अफ कन्ट्याक्ट 10 हुनसक्छ। निडल रोलर बेयरिङमा हामी 10 छोटो 20 सानो सानो निडल रोलर युज गर्यो भने 20 लाइन अफ कन्ट्याक्ट यसले जेनेरेट गर्छ। सानो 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 धेरै सिलिन्ड्रिकल रोलरहरू। निडल रोलर बेयरिङ आर स्पेसल टाइप अफ सिलिन्ड्रिकल रोलर बेयरिङ विच कन्टेन्ट लङ थिन रोलिङ इलिमेन्ट नोन एज द निडल रोलर। द रेसियो अफ द डायमिटर टु द लेन्थ इज बिट्विन 1:3 एन्ड 1:10। अब यो रेसियो छ दिएको, डायमिटर र लेन्थ बिचको रेसियो। द निडल रोलर बेयरिङ ह्याभ हाई लोड रेटिङ एन्ड आर सुइटेबल फर रेडियल लोड। सबभन्दा धेरै लोड लाग्ने बेयरिङहरू यही टाइपको बेयरिङहरू हो। इफ स्पेस इज कन्स्टेन्ट निडल रोलर बेयरिङ क्यान बी अ गुड सोल्युसन। अब हामीले ठाउँ कम छ, बेयरिङ लाउनु पर्ने छ हाई लोडमा भने निडल रोलर बेयरिङ चाहिँ सबभन्दा गुड सोल्युसन, राम्रो सोल्युसन हो। मेकानिकल सम्बन्धी कुनै भिडियो चाहिन्छ भने कमेन्टमा लेखिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू।